लक्ष्मी प्रसाद देवकोटालाई नेपालकै गौतम बुद्ध पछाडीको सबैभन्दा एउटा महान मान्छेको हिसाबले मैले सम्झिन्छु। लक्ष्मी प्रसाद देवकोटा भनेको हाम्रो साहित्यिक आकाशका एकदमै जगमगाउँदा चम्किला ताराको रूपमा म सम्झिन चाहन्छु। हाम्रो विश्वको जुन साहित्यिक जुन धरोहरहरू छन् त्यो मध्ये अब हामी नेपाल अलिकति पिछडिएको गरिब देश भइकन पनि लक्ष्मी प्रसाद देवकोटालाई चाहिँ विश्व साहित्यिक आकाशमै राख्दाखेरि पनि उनी चाहिँ अरू साहित्यकारहरूको अगाडि को तुलनामा पछाडि पर्दैनन् भन्ने लाग्छ। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मनले। हेर्नुहोस् त योबाट यो जुन लक्ष्मी प्रसाद देवकोटाले भन्नु पनि भएको छ, सबै चाहिँ हाम्रो मैले मेरो लेख रचना कविताहरू सबै गए पनि यो मेरो एउटा चाहिँ अमरत्व छ, यसलाई चाहिँ तपाईँहरूले स्मरण गर्नुहोला भन्नुभएको छ। लक्ष्मी प्रसाद देवकोटाको कृति अजर अमर छन् त उहाँलाई हामीले एउटा स्रष्टा हुन् अनि राष्ट्रको सम्पदाको सूचीभित्र त्यस्ता व्यक्तित्वलाई राख्नुपर्छ।